Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, let's begin our discussion. हामी पनि आज पनि स्टिल रेगुलेटरी इन्भाइरोमेन्टकै कन्सेप्टमा डिस्कसन गरिरहेछौँ। आज चाहिँ पार्ट अफ दि रिमेनिङ डिस्कसनमा चाहिँ हामी इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2016 भनेर डिस्कस गर्छौँ। योभन्दा अगाडि हामीले इन्डस्ट्रियल पोलिसीका कुराहरू गऱ्यौँ, टुरिज्म पोलिसीका कुराहरू पनि योभन्दा अगाडिको च्याप्टर्सहरूमा गरिसकेका छौँ, ट्रेड एन्ड कमर्स पोलिसीको डिस्कसन गऱ्यौँ। तर यो चाहिँ हामीले एक्टको रूपमा डिफाइन गर्दैछौँ, डिस्कसन गर्दैछौँ। यसका सर्टेन प्रोभिजन्सहरूलाई पिकअप गर्छौँ। यसमा चाहिँ मोस्टली अलिकति बढी चाहिँ जस्तो कर्पोरेट काइन्ड अफ दि सोसल जस्तो रेस्पोन्सिबिलिटी अन्तर्गतमा डिडक्सन गरिने अथवा चाहिँ एलोकेट गर्नुपर्ने जुन एउटा भन्छ नि हामीले चाहिँ सोसल सर्भिस अन्तर्गतको प्रोग्राम्सहरूको बारेमा चाहिँ अझ यसले हाइलाइट गरेको छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सिएसआर भनौँ न, सिएसआरको प्रोभिजनहरू चाहिँ यहाँ हाइलाइट गरेको छ। बेसिकल्ली यो एक्टले पनि जस्तो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2016 भने यो पनि अमेन्ड भएको हो। यसमा चाहिँ विभिन्न टाइममा चाहिँ यसलाई अमेन्ड भएको छ। यसमा चाहिँ जस्तै इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 1992 लाई रिप्लेस गरेको छ भनेको त्यसमा चाहिँ फर्दर अमेन्डमेन्ट संशोधन गरिएको छ। यसैमा हामी थोरै चर्चा डिस्कसन गर्छौँ र यही सन्दर्भमा चाहिँ हामीले चाहिँ जस्तो यो एक्ट पनि बेसिकल्ली जस्तो इन्डस्ट्रीको रजिस्ट्रेसन अपरेसनहरू र इन्डस्ट्रीले पाउने फ्यासिलिटिजका कुराहरू यी कुरामा चाहिँ सामान्य हाइलाइट गरेको छ यो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2016 पनि, जुन औद्योगिक काइन्ड अफ दि कानुनको रूपमा चाहिँ यसलाई लिइन्छ। त्यसमध्येको मेजर प्रोभिजन्सको रूपमा चाहिँ वी आर गोइङ टु मेक द डिस्कसन अबाउट दि इन्डस्ट्री रजिस्ट्रेसन। होइन, नर्मल्ली इन्डस्ट्री रजिस्ट्रेसन इज म्यान्डेटरी, त्यो कुरा त कमनै भइहाल्यो। त्यो कुरामा चाहिँ यसले फोकस गरेको छ। अब त्यो विदाउट रजिस्ट्रेसन चाहिँ कसैले इन्डस्ट्रियल एक्टिभिटिजहरू कन्डक्ट गर्यो भने चाहिँ दे आर responsible, they are compelled to bear the compensation financially अथवा नन फाइनेन्सियली सर्टेन कम्पेन्सेसनहरू चाहिँ पे गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हामीले एज आई डिस्कस बिफोर जस्तो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जसलाई हामी सिएसआर भन्छौँ, मोस्ट अफ दि पिपल आर वेल नोन टु दिस फ्याक्ट। जस्तो हामीले योभन्दा अगाडिका डिस्कसनमा पनि फ्रिक्वेन्टली यसलाई थोरै अथवा धेरै चाहिँ चर्चा गर्दै आएका छौँ, होइन, थोर बहुत चाहिँ। अब यसमा चाहिँ प्रोभिजन के छ त भन्दाखेरि नर्मली इच एन्ड एभ्री इन्डस्ट्री इज रेस्पोन्सिबल टु बियर दि काइन्ड अफ दिस टाइप अफ द रेस्पोन्सिबिलिटी। यो अब्लिगेसनलाई पनि बियर गर्नुपर्छ भन्न खोजेको भनेको कुनै पनि इन्डस्ट्रीले चाहिँ आफ्नो प्रफिटको मिनिमम पनि 1% है, म्याक्सिमममा चाहिँ लिमिटेसन छैन, जति पनि गर्न सक्छ भलन्टरीली, बट मिनिमम चाहिँ 1% अफ देयर प्रफिट सुड बी एलोकेटेड, शुड बी म्यानेज फर दि सिएसआर प्रोग्राम भन्न खोजेको। यसमा चाहिँ भनेको के त, कुनै पनि इन्डस्ट्री इस्टाब्लिस भएर त्यसमा चाहिँ प्रफिट जेनेरेट गरेको छ, बिजनेस एक्टिभिटीहरू गरेको छ भने त्यसबाट आर्जित मुनाफाबाट कम्तीमा पनि 1% चाहिँ अथवा 1% चाहिँ उसले चाहिँ यो सोसल दायित्व अन्तर्गतमा चाहिँ बजेटहरू छुट्याएर विभिन्न सोसल सर्भिसेसहरू गर्नुपर्छ। त्यो चाहिँ म्यान्डेटरी नै छ। यसमा ट्याक्सले नै के अरे एक्टले नै यो कुरा चाहिँ राखिदिएको छ। त्यसो भएको हुनाले नो वान क्यान स्किप अवे फ्रम दिस एक्ट, किन ल कानुनबाट चाहिँ कुनै पनि इन्डस्ट्रीहरू चाहिँ पर भाग्न सकिँदैन। त्यसो भएको हुनाले तर एउटा कन्फ्युजन चाहिँ छ। जस्तो कन्फ्युजन कस्तो हाल कन्फ्युजन छ भने यस्तो इन्डस्ट्रीहरूलाई चाहिँ आइदर त्यो 1% चाहिँ बिफोर ट्याक्स हो कि अथवा आफ्टर ट्याक्सको प्रफिटमा हो भन्ने चाहिँ कन्फ्युजन छ, अथवा चाहिँ त्यो खालको कन्फ्युजन छ। त्यहाँनिर चाहिँ खेल्न सक्ने अवस्थाहरू रहन सक्छ। अब कहाँनिर बेनिफिट हुन्छ त्यो पार्टलाई उसले पिकअप गर्न सक्छ, किनभने लिगल्ली नै त्यो कुरा चाहिँ क्लियरली मेन्सन नगरेको हुनाले बिफोर ट्याक्सको प्रफिट हो कि आफ्टर ट्याक्सको प्रफिट हो भन्ने कुरा छैन। त्यो चाहिँ अब आफ्नो फाइदा अनुरूप चाहिँ जस्तो बिजनेस पर्सनहरूले इन्डस्ट्रीहरूले चाहिँ त्यसलाई युटिलाइज गर्न सक्छ। ओके, अर्को कुरा चाहिँ छ जस्तो विभिन्न लेभलका जस्तो भनौँ न, सो इन्डस्ट्रीका लेभलहरू छन्, टाइप्सहरू छन्। हामीले डिफ्रेन्ट क्याटेगोरिजका इन्डस्ट्रीहरूको डिस्कसन गऱ्यौँ, इभन अझै पनि गर्दैछौँ।
जस्तो हामीले चाहिँ मिडियम इन्डस्ट्रीहरूको केसमा चाहिँ नर्मल्ली जस्तो फिक्स एसेट्सहरू लगभग 10 करोड भन्दा बढी को चाहिँ फिक्स एसेट्सहरू मिनिमम 10 करोड अथवा त्योभन्दा बढीको जस्तो फिक्स एसेट्सहरूमा इन्भेस्टमेन्ट गरेको छ भने त्यस्तो खालको इन्डस्ट्रीहरू पनि इभन मिडियम साइजको इन्डस्ट्रिजहरू दे आर रेस्पोन्सिबल टु पे द CSR अथवा टु म्यानेज द बजेट अन्डर द CSR। र अर्को चाहिँ जस्तो यसमा के भनेको छ भने यस भनेको मिनिमम 10 करोड होइन अथवा चाहिँ म्याक्स के अरे 10 करोड अथवा चाहिँ 25 करोड भन्दा कम अथवा 10 करोड भन्दा बढीको लगानी भएको फिक्स एसेट्समा लगानी भएको के अरे इन्डस्ट्रीहरूलाई पनि चाहिँ CSR को के त रुल्सहरू अप्लाई हुन्छ। जस्तो लार्ज इन्डस्ट्रीहरूको केसमा पनि जसको चाहिँ फिक्स एसेट्समा लगानीहरू इन्भेस्टमेन्ट चाहिँ 25 करोड भन्दा बढी हुन्छन्, दे आर अल्सो इक्वली रेस्पोन्सिबल टु म्यानेज द फन्ड अन्डर द CSR प्रोग्राम। एन्ड सिमिलरली इभन इन द केस अफ द कटेज इन्डस्ट्रिज अथवा कटेज र स्मल इन्डस्ट्रीको केसमा पनि जसको वार्षिक कारोबार चाहिँ 15 करोड भन्दा बढीको हुन्छ, त्यस्तो खालको कटेज इन्डस्ट्रीले पनि अथवा स्मल इन्डस्ट्रीले पनि CSR प्रोग्राममा चाहिँ लगानी गर्नुपर्छ। त्यसको एकर्डिङली यो एक्टको एकर्डिङली चाहिँ 1% चाहिँ तिनीहरूले पनि म्यानेज गरेर सोशल रेस्पोन्सिबिलिटीको बजेट अन्तर्गत चाहिँ खर्च गरिनुपर्छ भन्ने कुरा हो। त्यो प्रोभिजनहरू छ। अब क्लियरली यसलाई चाहिँ डिस्टिङ्ग्विस गरेको छ। मिडियम इन्डस्ट्रिजहरूले चाहिँ 10 देखि 25 करोडसम्मको होइन फिक्स एसेट्स भयो भने अथवा चाहिँ लगानी गरेको छ भने लार्ज इन्डस्ट्रीमा चाहिँ 25 करोड भन्दा बढीको लगानी भएको संस्थाहरूले इन्डस्ट्रीहरूले चाहिँ CSR प्रोग्राम अन्तर्गत काम गर्नुपर्छ। र कटेज र स्मल इन्डस्ट्रीले पनि 15 करोड भन्दा बढीको वार्षिक कारोबार गरेको खण्डमा त्यस्तो अवस्थामा पनि CSR प्रोग्राम अन्तर्गत पार्टिसिपेट हुनुपर्छ भनेको छ। अब त्यसलाई पनि जस्तो एनुअल प्लानको बेसिसमा प्रोग्रामको बेसिसमा चाहिँ द्याट फन्ड हेज टु बी युटिलाइज्ड होइन। जति पनि फन्डहरू CSR को प्रोग्राम्सको अन्तर्गतमा अथवा बजेट CSR को जुन टाइटल को अन्तर्गतमा चाहिँ एलोकेट गरेको छ त्यो पनि एउटा सिस्टमिक प्लानहरू प्रोग्राम्सहरू बनाएर गर्नुपर्छ। जस्तो हाम्रो कलेजकै नजिक छ एउटा इक्जाम्पल चाहिँ जस्तो त्यहाँ चाहिँ निस्ट कलेज नजिकैको पार्क यहाँले याद गर्नुभयो होला सायद मल्ल होटेल के को ठ्याक्क अपोजिट होला सायद इफ आइ एम नट रङ भनेको अस्कल क्याम्पसको अलिकति उता लैन्चर जाँदै गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा त्यो ठुलो ग्राउन्ड थियो। त्यसमा चाहिँ अहिले एनसेल कम्पनीले चाहिँ सोशल रेस्पोन्सिबिलिटी प्रोग्रामको अन्डरमा चाहिँ उसले पार्क क्रिएसन गरिरहेको छ। मैले चाहिँ ब्यानर देखेँ भनेको द्याट इज द वे हाउ दे हेभ टु द बियर दि सोशल रेस्पोन्सिबिलिटी। उसले आफैले फन्डिङ गरेर त्यो पार्कहरू निर्माण गर्न उसले लगानी गरिरहेछ। अब त्यो वेबाट हेर्ने हो भने जस्तो पहिला पनि हामीले भन्यो नेपाल टेलिकमले अर्थक्वेकको बेलामा चाहिँ फ्री कलहरू फोन कलहरू फ्री SMS को फेसिलिटिजहरू दिएको थियो। इभन अहिले पनि कोभिडको रिजनले गर्दाखेरि हाम्रो जस्तो रिङटोनहरूमा जस्तो हामीले फोन डायल गर्ने बेलामा चाहिँ अवेरनेस बिल्डिङ गर्ने खालको जस्तो म्यासेजहरू दिइरहेको हुन्छ होइन। जस्तो टेस्टलेस भएमा तपाईँ गन्ध हराएमा के गरेमा चाहिँ कोभिड लाग्यो हुनसक्छ, सचेत हौँ, आइसोलेसनमा बसौँ, हर्डेबर ब्ला चाहिँ इन्फर्मेसन दिइरहेछ। त्यस्तो खालको प्रोग्राम्सहरू पनि गर्न सक्छन् डिपेन्डिङ अपन द नेचर अफ द अर्गनाइजेसन। अर्को कुरा चाहिँ नेपाल टेलिकमले सेनिटेसनका प्रोग्राम्सहरू बागमती सेनिटेसनका प्रोग्राम लगायतको विभिन्न प्रोग्रामहरू गरेका छन्। चौधरी ग्रुपका सेभरल एक्जाम्पलहरू छन् होइन। CG ग्रुपका त्यस्ता धेरै कम्पनीजहरूले पनि गरिरहेछन्। अब त्यसको लिस्टहरू हामीले पिकअप लिस्ट आउट गरेका छैन, बट सेभरल एक्जाम्पल्स आर देयर भनेको कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको अन्डरमा चाहिँ के गरिरहेछन् विभिन्न प्रोग्राम्सहरू गरिरहेछन्। हाम्रो नजिकैको इक्जाम्पल चाहिँ कलेज नजिकैको इक्जाम्पल मैले दिइहालेँ। त्यो चाहिँ प्लान प्रोग्राम्सहरू बनाएर गर्नुपर्छ। अब यसमा चाहिँ त्यो फन्डहरू जुन CSR को कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको अन्डरमा कलेक्टेड भएको फन्डहरूको युटिलाइजेसन कसरी भयो त्यसको पनि रिपोर्टिङ गर्नुपर्छ होइन। सम्बन्धित गभर्मेन्टको अथोरिटीहरूलाई चाहिँ त्यो चाहिँ रिपोर्टिङ गर्नुपर्ने प्रावधानहरू छ। अर्को जस्तो हाम्रो लेबर एक्ट हामीले 2017 को भर्खरै डिल गऱ्यौँ। योभन्दा अगाडिको टपिक्समा चाहिँ प्रिभियस डिस्कसनमा चाहिँ नो वर्क नो पे को प्रोभिजन चाहिँ यहाँ पनि मिट भएको छ। सो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2016 र लेबर एक्ट 2017 को प्रोभिजन बनेको छ जुन चाहिँ नो वर्क नो पे चाहिँ सिमिलर छ, एक्ज्याक्टली के त काइन्ड अफ कम्प्याटेबल भएको छ। र अर्को यहाँ चाहिँ कन्ट्राडिक्सन कहाँनिर छ भन्नुहुन्छ भने जस्तै रेस्ट्रिक्सन अन दि स्ट्राइक भनेको छ। अब जबकि हामीले हिजो मात्र डिस्कसन गऱ्यौँ जस्तो लेबर एक्टको एक्ट 1992 भनौँ अथवा लेबर एक्ट 2017 भनौँ अमेन्ड भएर बनेको एक्ट,
त्यसले चाहिँ रेस्ट्रिक्सन त्यसमा चाहिँ स्ट्राइक चाहिँ जस्तो अलाउड स्ट्राइक भनेको छ। यदि कसैको इम्प्लोइजहरूको जेन्युन इस्युजहरू छन्, त्यो सम्बोधन एड्रेस भएको छैन भने इन सच अ सिचुएसन दे क्यान जस्ट म्यानेज, दे क्यान जस्ट हुन्छ नि अर्गनाइज द स्ट्राइक, बट द्याट सुड बी पिसफुल है फेरि। बट त्यो पिसफुल स्ट्राइक पनि गर्न पाउँदैन भन्ने क्लेम चाहिँ के छ इन्डस्ट्रियल एन्टरप्राइज एक्टको छ। भनेपछि यसले गर्दाखेरि चाहिँ के हुने भयो, अब प्रब्लम चाहिँ क्रिएट हुने भयो। अब त्यसमा चाहिँ अब लेबर एक्टले चाहिँ एउटा क्लेम गर्ने भयो, अब इन्डस्ट्रियल एन्टरप्राइज एक्टले एउटा क्लेम गर्ने भयो भनेको यसमा सिमिल्यारिटी भएन। भोलि जस्तो त्यहाँ जस्टिसकै कुरा गर्ने हो भने पनि अब त्यो यो इस्युजहरू कसरी ल्यान्डिङ हुन्छ, इम्प्लोइजको बिचमा रेज भएको इस्युजहरू चाहिँ कसरी चाहिँ त्यसलाई सेटल गरिन्छ भन्ने कुरा चाहिँ स्टिल एक्टकै ब्याकग्राउन्डबाट हेर्ने हो भने त्यो चाहिँ क्वेसनेबल चाहिँ छ है। हामीले भन्यौँ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट चाहिँ अब इन्डस्ट्रीको ओभरअल सिनारियोलाई हेरेर इन्डस्ट्रीको फेभरमा बनेको भयो। यद्यपि लेबर एक्ट 2017ले चाहिँ लेबरहरूको फेभरमा मोर कुराहरूलाई चाहिँ क्लियर गर्ने भयो। लेबरहरूको फेसिलिटिजका कुराहरू ओभरअल काइन्ड अफ त्यसका चाहिँ इन्टायर थिङ्सलाई चाहिँ म्यानेज गर्ने हिसाबले चाहिँ त्यो फोकस गरिएको छ त्यसमा चाहिँ। त्यो भएको भने कतिपय कुरा चाहिँ भने एक्टमा पनि कन्ट्राडिक्सनहरू चाहिँ हुन सक्छन्। अब अर्को चाहिँ अफेन्सेस भनेको छ अथवा ब्रिच अथवा स्याङ्सन अथवा पेनाल्टी भनेको छ। नर्मल्ली चाहिँ द इन्डस्ट्री रेगुलेटेड विदाउट रेजिस्ट्रेसन होइन, अब त्यसमा चाहिँ कुनै पनि इन्डस्ट्रीहरू दर्ता नभइकन रन भएको अवस्था छन् भने त्यस्तो अवस्थामा चाहिँ उसलाई कारवाहीहरू हुनसक्छ, पेनाल्टीहरू हुनसक्छ भन्न खोजेको यसमा चाहिँ। र यसमा चाहिँ फाइलिङहरू, रिक्वायर्ड डकुमेन्ट्सहरू होइन एक्टको अन्डरमा चाहिँ जुन जुन कुरा चाहिँ चाहिन्छ भनेको छ अथवा प्रक्रियाहरू पुर्याउनु पर्ने छ त्यो गरेन भने त्यस्तो अवस्थामा सामान्य रूपमा त्यो त उस कारवाहीको भागीदार त हुने भइहाल्यो। र अघि हामीले भने जस्तै सिएसआरको प्रोग्राम्सहरू अथवा त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो रिक्वायरमेन्टहरू फुलफिल गरेको छैनन् भने त्यस्तो अवस्थामा पनि के हुनसक्छ, उसले चाहिँ सर्टेन काइन्ड अफ दि अब एक्जिस्टिङ एक्टको चाहिँ ब्रिच गरेको, उल्लङ्घन गरेको भन्ने बुझिन्छ। त्यसको एकोर्डिङली उसलाई पेनाल्टीहरू चाहिँ हुनसक्छ। अब त्यसमा चाहिँ जस्तो स्याङ्सन भनेर छ, यसमा चाहिँ सर्टेन पेनाल्टीहरू छ। अब त्यो पेनाल्टीको रूपमा चाहिँ केसम्म गर्न सक्छ, कुन हदसम्म जान सक्छ भन्दाखेरि एउटा चाहिँ इन्डस्ट्री नै बन्द गराउन सक्ने अवस्था हुनसक्छ एउटा चाहिँ त्यो कुरा भनेको छ। अथवा चाहिँ उसले चाहिँ जस्तो फाइनेन्सियल फाइनहरू भनौँ न, आर्थिक रूपमा चाहिँ उसले चाहिँ कम्पेन्सेसन अथवा चाहिँ फाइनहरू, पेनाल्टीहरू चाहिँ वहन गर्नुपर्छ। अब इक्जाम्पलको रूपमा यहाँनिर दिएको छ यसमा चाहिँ जस्तो लार्ज स्केलको इन्डस्ट्रीहरूको केसमा चाहिँ उसलाई फाइनेन्सियल पेनाल्टीहरू दिनु पर्यो भने चाहिँ कम्तीमा 1 लाखदेखि 3 लाखसम्मको चाहिँ हाराहारीमा उसले चाहिँ फाइनहरू भर्नुपर्छ यदि उसले इन्डस्ट्री चाहिँ दर्ता नगरिकन रन गरेको छ भने। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो सिचुएसनहरू छ। अब यसमा चाहिँ जस्तो भनौँ न इन्डस्ट्रीहरूले चाहिँ जस्तो सिएसआरसँग रिलेटेड जुन एक्टको प्रोभिजन छ अथवा सिएसआरको जुन प्रोभिजन छ त्यो प्रोभिजनलाई मिट गरेन भने अथवा जस्तो उसले चाहिँ एनुअल ट्रान्जेक्सनहरू प्रफिटहरू मध्येको जस्तो 1% चाहिँ बजेटहरू अथवा चाहिँ प्रफिटहरू सिएसआरमा एलोकेट गरेर उसले चाहिँ सिएसआरको प्रोग्राम्सहरू रन गर्न सकेनन् भने त्यस्तो अवस्थामा चाहिँ 0.75% चाहिँ उसले चाहिँ के दिनुपर्छ, फाइनहरू दिनुपर्ने हुन्छ। यस्तो खालको प्रब्लमहरू चाहिँ अथवा चाहिँ यस्तो खालको के त काहीँ प्रोभिजनहरू छ। यदि ब्रिच अफ कन्ट्र्याक्ट के अरे ब्रिच अफ ल अथवा चाहिँ त्यो एक्जिस्टिङ लहरूको अहिले बनेको लहरूको उल्लङ्घन गर्यो भने त्यस्तो खालको पेनाल्टीहरू चाहिँ उसले वहन गर्नुपर्छ। अर्को त सामान्य क्लासिफिकेसनको कुराहरू छ, यसलाई म धेरै चर्चा गर्दिनँ। यो हामीले सेभरल टाइम्स चाहिँ लगभग समहाउ डिस्कसन गरिसकेका छ। भनेको इन्डस्ट्रीलाई चाहिँ जस्तो अब डिफ्रेन्ट प्याटर्नमा के गर्न सकिन्छ, क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा हो। अनि यो हामीले यो चाहिँ कमन भयो। जस्तो म्यानुफ्याक्चरिङ इन्डस्ट्री भयो जसले चाहिँ म्यानुफ्याक्चरिङ गुड्स एन्ड सर्भिसेसको चाहिँ प्रोडक्सन गर्छ र मेटेरियल्सहरू युज गरेर, द्याट इज नन एज द म्यानुफ्याक्चरिङ इन्डस्ट्री। इनर्जी बेस्ड इन्डस्ट्री भनेको छ जसले इनर्जी उत्पादन गर्ने काम गर्छ, प्रोसेसिङ गर्ने काम गर्छ, इनर्जी जेनेरेट गर्छ, त्यही नै इनर्जी बेस्ड इन्डस्ट्री हो। अब एग्रो एन्ड फरेस्ट बेस्ड इन्डस्ट्री भनेको छ एग्रिकल्चरसँग रिलेटेड अथवा फरेस्ट रिसोर्सेससँग रिलेटेड इन्डस्ट्रीहरू नै के हो त, अब त्यो चाहिँ फरेस्ट रिसोर्स बेसका इन्डस्ट्री भयो अथवा एग्रो बेसका इन्डस्ट्रीहरू भयो। अब मिनरल इन्डस्ट्री भनेको छ जुन चाहिँ अवश्य पनि के हो त, मिनरल रिसोर्सेसहरूको एक्सक्याभेसन यसको प्रोसेसिङ गर्ने इन्डस्ट्री नै मिनरल इन्डस्ट्री हो। टुरिज्म इन्डस्ट्री भनेको छ जस्तो ट्राभल एजेन्सीहरू, हट एयर बेलुनहरू भयो, ट्रेकिङका कुराहरू भयो, होटल रेस्टुरेन्टहरू होइन, टुरिस्ट लजिङका कुराहरू, यो सबै बिजनेस कन्डक्ट गर्ने
बिजनेस अर्गनाइजेसन्सहरू चाहिँ टुरिज्म इन्डस्ट्री अन्तर्गत पर्छ। सर्भिस इन्डस्ट्री भनेर चाहिँ जस्तो हस्पिटलहरू भयो होइन, फोटोग्राफी होला, पब्लिक ट्रान्सपोर्टेसन होला, कन्स्ट्रक्सन्स होला होइन, सो कन्सल्टेन्सी होला, यी यावत कुराहरू चाहिँ सर्भिस इन्डस्ट्रीभित्र राखिएको छ। अब फिक्स एसेट्सको आधारमा पनि यो हामीले +2 देखि पढ्दै आएको, जस्तो कटेज इन्डस्ट्री भनेर एउटा राखेको छ, त्यो चाहिँ लगानीको आधारमा। अब स्मल इन्डस्ट्री भनेर छ एउटा चाहिँ होइन, जस्तो 30 मिलियनसम्मको एउटा लगानी भयो, फिक्स एसेट्समा लगानी भयो, त्यसलाई स्मल इन्डस्ट्री भन्ने भयो। मिडियम इन्डस्ट्री चाहिँ जस्तो बिट्विन 30 मिलियन टु 150 मिलियनसम्मको इन्भेस्टमेन्ट भयो भने त्यसलाई पनि के भनेको छ, मिडियम इन्डस्ट्री भनेको छ लगानीको आधारमा चाहिँ। लार्ज इन्डस्ट्री भने चाहिँ 150 मिलियन भन्दा एबोभ लगानी भएको इन्डस्ट्रीलाई चाहिँ लार्ज इन्डस्ट्री भनिनेछ भनेर लगानीको आधारमा चाहिँ क्याटेगोराइज गरेको छ। त्यो बाहेक केही चाहिँ फर्दर यसको चाहिँ क्लासिफिकेसनहरू पनि छ अहिले पछिल्लो चरणमा हामीले पाएको चाहिँ, जस्तो यसमा चाहिँ कम्युनिकेसन टेक्नोलोजीसँग रिलेटेड इन्डस्ट्रीहरू भयो, जस्तो इन्फर्मेसन अथवा ट्रान्समिसन कम्युनिकेसन टेक्नोलोजीसँग रिलेटेड इन्डस्ट्रीहरूलाई पनि के गरेको छ, सेक्टर वाइज चाहिँ यसलाई चाहिँ क्लासिफिकेसन गरेको छ। यहाँ चाहिँ इन्डस्ट्रियल प्रमोसन बोर्डको पनि परिकल्पना गरेको छ। जस्तो इन्डस्ट्रियल प्रमोसन बोर्डले चाहिँ नर्मल्ली जस्तो इन्डस्ट्रिजहरूको प्रमोसनको लागि आवश्यक एउटा चाहिँ फन्डामेन्टल इन्फ्रास्ट्रक्चरहरू बनाउने काम गर्छ यसले, र साथसाथै यसले के गर्छ, नेसेसरी काइन्ड अफ दि कोअपरेसनहरू होइन, जस्तो यसमा चाहिँ पोलिसीहरू इम्प्लिमेन्टेसन गर्नको लागि रेगुलेसन्सहरूलाई चाहिँ फर्दर के त यसलाई चाहिँ एक्सनमा राख्नको लागि चाहिँ सपोर्टिभ रोलहरू प्ले गरेर हुन्छ। यसले इभन गाइडलाइन्सहरू दिएर हुन्छ, जस्तो होइन, जस्तो डिफ्रेन्ट टाइप्सका अब्जेक्टिभ्सहरू मिट गर्नको लागि, र यसले चाहिँ पोलिसी लेभल र काइन्ड अफ द इम्प्लिमेन्टेसन लेभलमा चाहिँ इन्डस्ट्रियल पोलिसीको चाहिँ जस्तो कोअर्डिनेसन गरिरहेको हुन्छ, त्यो खालको रोलहरू चाहिँ यसले प्ले गर्छ। अदर फङ्सन एन्ड ड्युटिज आर एज प्रिस्क्राइब बिलो भनेको छ। यसमा चाहिँ जस्तो यो भित्र होइन, जस्तो इभन हामीले मेन्सन गरेका केही फ्यासिलिटिजहरू हेरौँ, जस्तो कटेज इन्डस्ट्रीको केसमा चाहिँ सेल्स ट्याक्सहरू, एक्साइज ड्युटीहरू, इन्कम ट्याक्सहरू के अरे वहन गर्नु पर्दैन कटेज इन्डस्ट्रीको केसमा चाहिँ, त्यो खालको छुटहरू अथवा त्यो खालको फ्यासिलिटिजहरू चाहिँ ग्रान्टेड गरेको छ। अब हामीले यस्तो प्रमोसनको लागि हेर्ने हो भने चाहिँ यस्तो इन्डस्ट्रीहरू जो रिमोट एरियामा अथवा चाहिँ अनडेभलप अथवा अन्डर डेभलप एरियाजमा चाहिँ इस्टाब्लिस गरेको छ, स्थापना गरेको छ भने त्यस्तो खालको इन्डस्ट्रीहरूलाई चाहिँ लगभग उसले चाहिँ जस्तो सर्टेन पिरियडको लागि, जस्तो 10 इयर्सको लागि चाहिँ उसको के त काइन्ड अफ दि हुन्छ नि फ्यासिलिटिजहरू छ यसमा चाहिँ। जस्तो यसमा चाहिँ सर्टेन भनौँ न काइन्ड अफ दि रिफन्डहरू गर्ने प्रोभिजन्सहरू छ भनेको। नर्मली के हो त, यो इन्डस्ट्रीको प्रमोसनको लागि चाहिँ जस्तो इभन आइसोलेटेड एरिया भनौँ न, पिछडिएको ठाउँहरू, रिमोट एरियामा स्थापना गरेको इन्डस्ट्रीहरूलाई चाहिँ बढी सहुलियत दिने कामहरू गरेको छ। अब यसमा चाहिँ जस्तो अब हुनसक्छ जस्तो हाम्रो नेपाल कन्टेक्समा चाहिँ फ्रुट प्रोसेसिङ इन्डस्ट्रीहरू भयो अथवा वाइन इन्डस्ट्रिजहरू भयो, जसले चाहिँ यदि त्यो चाहिँ रिमोट एरियामा भनौँ न दुर्गम क्षेत्रमा ग्रामीण इलाकामा चाहिँ स्थापना गरेको छ भने त्यस्तो खालको इन्डस्ट्रीहरूलाई पनि जस्तो सेल्स ट्याक्सहरू फ्री गरेको छ, एक्जिम्सन गरेको छ 10 वर्षको लागि। एक्साइज ड्युटीहरू, सेल्स ट्याक्सहरू चाहिँ लाग्दैन भनेको छ त्यो 10 वर्षको लागि, त्यो चाहिँ लामो समय हो। अब यसमा चाहिँ जस्तो एक्सपोर्ट र प्रमोसन इन्डस्ट्रीहरू भयो भने त्यस्तो खालको इन्डस्ट्रीहरूले प्रयोग गर्ने यस्तो मेसिन्स, टुल्स, इक्विपमेन्ट्सहरू, मेसिनरीहरू भयो, इभन र मेटल्सहरूमा पनि के त खास त्यस्तो खालको उसमा पनि ट्याक्सहरू चाहिँ चार्ज गरिँदैन भन्ने प्रोभिजनहरू छ। तिनै कुराहरू छ। जस्तो यदि अर्कै एउटा चाहिँ फ्यासिलिटी चाहिँ के छ भने कुनै पनि इन्डस्ट्रीले आफ्नै प्रयोजनको लागि आफैले कन्ज्युम गर्नको लागि चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ उत्पादन गरेको छ भने त्यस्तो अवस्थामा पनि उसले चाहिँ रोयल्टीहरू पे गर्नु पर्दैन, त्यो खालको सुविधाहरू छ। अब यसमा चाहिँ डबल ट्याक्सेसन सिस्टम्सहरू छ, त्यो खालको डबल ट्याक्सेसन सिस्टम जस्तो र मेटल्समा पनि अथवा फिनिस गुड्सको जुन प्रडक्ट्सहरूमा पनि लाग्ने जुन कन्डिसन्स रहन सक्छ त्यो खालको डबल ट्याक्सेसन सिस्टमहरूलाई पनि एभोइड गरिदिएको छ यसले चाहिँ, त्यो खालको प्रोभिजनहरू छ। अर्को चाहिँ सिक इन्डस्ट्री भनेर यसलाई क्याटेगोराइज गरेको छ भनेको कस्तो खालको इन्डस्ट्रीलाई चाहिँ सिक इन्डस्ट्री भनिनेछ भन्ने कुरा यसमा हाइलाइट गरेको छ। फर इक्जाम्पल जस्तो उसले चाहिँ आफ्नो टोटल प्रोडक्सन क्यापासिटीको लेस देन 20% चाहिँ उसले उत्पादन गर्यो भने
हैन त्यसमा लगभग उसले चाहिँ त्यस्तो अवस्थामा भनौँ न उसको क्यापासिटीको लेस देन 20% मात्र उत्पादन गर्यो भने त्यस्तो खालको इन्डस्ट्रीलाई चाहिँ सिक इन्डस्ट्री भनिनेछ भनेको छ। अथवा उनले 5 वर्षभन्दा बढी चाहिँ समय उ लसमा छन् भने पनि त्यस्तो खालको इन्डस्ट्रीलाई चाहिँ सिक इन्डस्ट्रीको रूपमा नामाकरण गरिने भनेको छ। यो गर्नुको अर्को फाइदा चाहिँ के छ भने जब त्यस्तो खालको सिक इन्डस्ट्रीले चाहिँ विभिन्न खालको प्रडक्ट्सहरू अथवा चाहिँ हुनसक्छ मेसिन्सहरू हुनसक्छ कुनै जस्तो आवश्यक पर्ने जस्तो उसको लागि चाहिँ सामानहरू हुनसक्छ त्यस्तो चिजहरू इम्पोर्ट गर्ने बेलामा चाहिँ जस्तो मेसिनरीका चिजहरू इम्पोर्ट गर्ने बेलामा चाहिँ उसलाई त्यस्तो खालको ड्युटी अथवा ट्याक्सहरू फीहरू चाहिँ लाग्दैन त्यस्तो खालको सिक इन्डस्ट्रीको लागि चाहिँ। त्यस्तै फ्यासिलिटिजहरू छन् इभन एग्रिकल्चर सेक्टर्समा पनि। एग्रिकल्चर सेक्टर्समा हैन सिक इन्डस्ट्री भनेर नामाकरण नगरे पनि सुविधाको रूपमा चाहिँ कतिपय जस्तो फार्मिङसँग रिलेटेड इक्विपमेन्ट्सहरू ल्यायो हैन जस्तो ट्र्याक्टरहरू ल्यायो कतिपय चिजहरू ल्याउने बेलामा चाहिँ त्यो त इम्पोर्ट गर्ने बेलामा ट्याक्सहरू चाहिँ खासै नलाग्ने अवस्थाहरू हुन्छ अथवा लाग्नेछन् भने धेरै कम लाग्ने कन्डिसन्सहरू रहन्छ। अर्को त अब यिनै कुराहरू छ हैन नर्मली चाहिँ यो प्रोभिजनभित्र जस्तो यसमा चाहिँ ओके हामीले यो इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2016 लाई चाहिँ समहाउ ऱ्याप अप गर्यौँ। यसमा चाहिँ लगभग सिद्ध्यायौँ डिस्कसन चाहिँ। र अर्को चाहिँ हामी थोरै डिस्कसन चाहिँ हामी जस्तो ट्रेड युनियन एक्ट 1992 को गर्छौँ। त्यो चाहिँ अमेन्डमेन्ट भएको छ त्यसको पनि संशोधन चाहिँ विभिन्न टाइममा भएको छ 1999 मा भएको छ 2017 मै पनि त्यसको चाहिँ के त संशोधन भएको छ त्यसका पनि सर्टेन प्रोभिजनहरू चाहिँ हामी यहाँनिर हाइलाइट गर्छौँ। ट्रेड युनियन एक्ट भन्ने बित्तिकै अफकोर्स यसमा चाहिँ डिफ्रेन्ट लेभलका ट्रेड युनियनका कुराहरू हुन सक्छ र इन्टरप्राइज लेभलका ट्रेड युनियनहरू भयो हैन। अब त्यसमा अरू कुराहरू छन् यसमा हामी त्यसमा ग्रेजुअली डिस्कसन गर्दै जाउँला। सो फर्स्टमा चाहिँ यसले डिफाइन गरेको छ जस्तो एक्टले चाहिँ ट्रेड युनियन के अरे चाहिँ अब डेफिनेसन्सहरूमा चाहिँ जस्तो इन्टरप्राइज भन्नाले केलाई बुझिनेछ भनेर भनेको छ। यसमा चाहिँ भनेको चाहिँ इन्टरप्राइज मिन्स के त एन इन्टरप्राइज इस्टाब्लिस भनेको छ कुनै पनि संस्थान हैन स्थापित संस्थान भनेको छ। वर्कर भनेर केलाई बुझिनेछ भनेर एक्टकै भाषामा डिफाइन गरेको छ। वर्कर मिन्स द वर्कर इन्गेज इन भेरियस इन्डस्ट्री हैन ट्रेड अथवा प्रोफेसन विभिन्न खालको जबमा विभिन्न खालको उद्योगहरूमा संलग्न भएका के त वर्कर्सहरूको चाहिँ यसले चाहिँ परिकल्पना गरेको छ। त्यो कुराहरू छ यसमा। र अर्को चाहिँ एग्रिकल्चरल लेबर भने चाहिँ त्यो भनेको चाहिँ एग्रिकल्चर सेक्टर्समा इन्भल्भ भएका लेबरहरू पेड लेबरहरू छन् त्यसलाई चाहिँ एग्रिकल्चर लेबर्स भनिने छ भनेर डिफाइन गरेको छ। म्यानेजर भन्नाले म्यानेजर एपोइन्टेड भनेको छ सिम्पली। अब ट्रेड युनियन भनेको चाहिँ केलाई बुझिनेछ भने एक्टकै भाषामा परिभाषित गरेको छ। ट्रेड युनियन मिन्स द इन्टरप्राइज लेभल ट्रेड युनियन रजिस्टर फर द प्रोटेक्सन एन्ड प्रमोसन अफ द के त अकुपेसनल राइट अफ द वर्कर्स। बेसिकली त्यही कुरा छ वर्कर्सहरूको राइट्सका कुराहरू अथवा उसको अधिकारका कुराहरू हामी उसलाई आवश्यक पर्ने मिनिमम फ्यासिलिटिजका कुराहरू एरेन्जमेन्ट गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउने काम चाहिँ के गर्छ ट्रेड युनियनले गर्छ। त्यस्तो खालको रोलहरू चाहिँ प्ले गर्ने काम चाहिँ गर्छ यसमा चाहिँ। अब यसमा चाहिँ युनियन ट्रेड एसोसिएसन र ट्रेड युनियन फेडरेसनका कन्सेप्टहरू पनि छन् त्यसलाई हामी छोटै अलिकति अहिले चाहिँ चर्चा परिचय गरौँला। अब मेजर फिचर्स एन्ड प्रोभिजन अफ द एक्ट भनेको छ। यसमा चाहिँ त्यस्तो खालको ट्रेड युनियनहरूको स्थापना गर्नको लागि चाहिँ कम्तीमा 10 जना वर्करहरू चाहिन्छ अथवा चाहिँ त्यसले 25% अफ द वर्कर्सहरू चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ। त्यही सम्बन्धित इन्टरप्राइजको चाहिँ जस्तो इम्प्लोइजहरू मध्येमा 25% अफ वर्कर्स अथवा 10 जना वर्कर्सहरू मिलेर चाहिँ त्यस्तो खालको ट्रेड युनियनहरूको चाहिँ फर्मेसन गर्न सक्छ। यसको उद्देश्य भनेको त्यही हो विशेष गरी चाहिँ वर्कर्सहरूको चाहिँ एउटा सामाजिक आर्थिक एउटा पक्षलाई चाहिँ यसले चाहिँ उजागर गर्नको लागि प्रमोसन गर्नको लागि पनि यस्तो खालको ट्रेड युनियनहरूको स्थापनाको परिकल्पना गरेको छ। अब अर्को त वर्किङ कन्डिसन्सहरू नै इम्प्रुभ गर्ने कुरा नै हो। अब त्यसमा अर्को कुरा चाहिँ हाम्रो फ्रिक्वेन्टली लेबर र म्यानेजमेन्टको बिचमा चाहिँ फ्रिक्वेन्ट डिस्कसनहरू कन्फ्लिक्टहरू एराइज भइरहेको हुन्छ। त्यस्तो खालको कन्फ्लिक्टहरूलाई चाहिँ यसले मिनिमाइज गर्ने मेन्टेन गर्ने वार्म रिलेसनसिपहरू बिल्डअप गर्ने खालको यसको चाहिँ उद्देश्यहरू छ। प्रोडक्टिभिटी हुन्छन् उत्पादकत्वहरूलाई चाहिँ बढाउने अथवा चाहिँ अर्गनाइजेसनको ओभरअल डेभलपमेन्टमा पनि यसले कन्ट्रिब्युट गर्छ भन्ने कुरा नै हो। यो चाहिँ अर्गनाइजेसनलाई चाहिँ अब्स्ट्याकल प्रब्लमको रूपमा भन्दा पनि ट्रेड युनियनले चाहिँ अर्गनाइजेसनलाई चाहिँ सपोर्टिभ रूपमा रोल प्ले गर्नुपर्छ भन्ने अब्जेक्टिभहरू छ।
अब इभन वर्कर्सहरू दोज आर वर्किङ इन द इन्डस्ट्रिज होइन, सो दे मस्ट बी हुन्छ नि रेस्पोन्सिबल टु एकम्प्लिस देयर असाइन ड्युटिज। त्यसको लागि चाहिँ उसले ड्युटिफुल हुनको लागि अथवा डिसिप्लिनको बााउन्ड्रीमा राख्नको लागि पनि यो एक्टले चाहिँ मद्दत पुर्याउँछ। यस्ता खालका अब्जेक्टिभहरू चाहिँ यो भित्र राखेको छ। अब यसमा चाहिँ तिनै कुराहरू छ यसमा। अब यसमा चाहिँ अर्गनाइजेसनल लेभल ट्रेड युनियन क्यान होइन फर्म ट्रेड युनियन एसोसिएसन भनेको छ होइन। अर्गनाइजेसनल लेभल ट्रेड युनियनले चाहिँ अब त्यसमा चाहिँ ट्रेड युनियन एसोसिएसन फर्मेसन गर्न सक्ने रहेछ, अथवा ट्रेड युनियन एसोसिएसनले चाहिँ के गर्न सक्छ, यसमा चाहिँ ट्रेड युनियन फेडरेसनहरू चाहिँ स्थापना गर्न सक्छ। यिनै कुराहरू चाहिँ छ, बेसिक कुराहरू हामीले पिकअप गऱ्यौँ। अर्को इन्कम ट्याक्स 2002 को सर्टेन कुराहरूमा हामी हाइलाइट गर्छौँ। एगेन यसले पनि के हो त, लिगल प्रोभिजन्सहरू जुन इन्कम ट्याक्ससँग बनेको छ, त्यसको ओभरअल एडमिनिस्ट्रेसनसँग बनेको छ, त्यसको प्रशासक हुन्छ नि प्रशासनिक एउटा पार्ट हो, फङ्सन्सहरूलाई म्यानेज गर्नको लागि चाहिँ इन्कम ट्याक्सको एडमिनिस्ट्रेसन गर्ने कामहरूसँग चाहिँ के छ, रिलेटेड छ भनेको। इन्कम ट्याक्स डिल्स विथ द सेभरल हुन्छ नि काइन्ड अफ द एक्टिभिटिज रिलेटिङ टु द इन्कम ट्याक्स म्यानेजमेन्ट। तिनै कुराहरूसँग रिलेटेड छ। जस्तो विभिन्न सोर्सेसहरूबाट जेनेरेट भएको इन्कमहरू हुनसक्छ, फर इक्जाम्पल बिजनेसहरू, इम्प्लोइमेन्टबाट अथवा रोजगारीबाट अथवा इभन लगानीबाट होइन। सो डिफ्रेन्ट काइन्ड अफ दि एरियाजबाट जेनेरेट भएको इन्कमहरू हुनसक्छ। त्यसको त्यो इन्कमहरूलाई चाहिँ अब ट्याक्ससँग रिलेट गरेर, ट्याक्सको पेमेन्टसँग रिलेट गरेर डिल गर्ने काम चाहिँ गरेको छ। जस्तो कतिपय सोर्सेसहरूमा त यहाँहरूले देख्नु भएको छ, इभन क्राइमहरू होइन अथवा चाहिँ पेनाल्टीहरू हुन सक्छन्, त्यसबाट चाहिँ जेनेरेट भएको इन्कमहरू त भइहाल्यो भनेको। अब यसमा चाहिँ क्राइम एन्ड पेनाल्टीको कुरा छ। यसमा चाहिँ पर्सन स्याल फेस द 30,000 अफ द पेनाल्टी अर अदर फर नट सबमिटिङ द ट्याक्स विदाउट सफिसियन्ट रिजन भनेको छ। भनेको यो चाहिँ पेनाल्टीको रूपमा चाहिँ जस्तो चार्ज गर्न सक्ने कुरा भयो। यसमा चाहिँ त्यो चाहिँ क्राइम भनौँ अथवा चाहिँ उसको काइन्ड अफ के त उसको चाहिँ बदमासीको कारणले गर्दाखेरि ट्याक्सहरू पे गरेको छैन भने चाहिँ 30,000 सम्म चाहिँ के हुने रहेछ, उसलाई चाहिँ लेभी गर्न सक्ने रहेछ अथवा चाहिँ पेनाल्टीहरू चार्ज गर्न सक्ने रहेछ। अब यसमा चाहिँ फल्ट स्टेटमेन्टहरू यस सबमिट गर्यो भने पनि उसले चाहिँ होइन, जसमा उसलाई 1,60,000 सम्म चाहिँ पेनाल्टी हुनसक्छ, त 2 वर्षको चाहिँ जेल सजाय हुनसक्छ भनेको छ। अरू त अब ट्याक्सहरूको सोर्सेसहरू भनेको बिजनेस, इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट होइन, कन्टिन्जेन्ट बेनिफिटहरू भइहाल्यो। नर्मल के अरे इन्कम ट्याक्सको सर्टेन प्रोभिजनहरू छ। जस्तो नर्मल कर्पोरेट ट्याक्स भनेर चाहिँ 25% छ होइन। जस्तो यो चाहिँ जस्तो फिक्स गरेको पर्सेन्टेजहरू होइन, नर्मल कर्पोरेट ट्याक्स चाहिँ 25%। तर यसमा चाहिँ जस्तो के छ भने हाइड्रो पावर सेक्टर्सले चाहिँ 20% मात्र बियर गर्नुपर्छ भनेको छ। ब्याङ्किङ सेक्टरलाई चाहिँ 30% राखेको छ। यो एक्टको सर्टेन प्रोभिजनहरू, यसका चाहिँ सेक्सन सब सेक्सनहरू सबै दिएको छ। इभन डिभिडेन्डमा पनि 5% भइहाल्यो। क्यापिटल गेनहरूमा पनि अब ट्याक्स पे गर्नुपर्छ भन्ने प्रोभिजनहरू छ। अर्को त भ्याटको कुरा छ 13%, यो कमन कुरा नै हो। यसमा चाहिँ यस्तै छ। यसमा कस्टम ड्युटीहरू भइहाल्यो होइन, सर्टेन कुराहरू चाहिँ इभन ट्याक्सको प्रोभिजनभित्र राखिएको छ। यसमा धेरै कुराहरू तपाईँहरू आफै फेमिलियर भएको हुनाले मैले सर्टकटमा डिस्कस गरेँ। र अर्को जस्तो इन्कम ट्याक्सभित्रै हामीले अलिकति हाइलाइटै गर्नुपर्ने कुरा चाहिँ के छ भने, जस्तो नेपालले चाहिँ डबल ट्याक्स जुन एभोइडेन्स ट्रिटी छ, सन्धि छ, डिटिए भन्छ त्यसलाई सर्टकटमा, त्यो सन्धिमा चाहिँ प्रवेश गरेको छ। जसले गर्दाखेरि जस्तो यो डबल ट्याक्सेससँग रिलेटेड इस्युजहरूलाई सल्भ गर्नको लागि चाहिँ सहज बनाउँछ होइन। जस्तो विभिन्न, किनभने मान्छेले चाहिँ 2 भन्दा बढी कन्ट्रिजहरूमा बसेर इन्कम जेनेरेट गर्ने कन्डिसन्सहरू हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ ट्याक्स पेमेन्टको सिस्टमलाई वेल म्यानेज गर्नको लागि चाहिँ जुन डबल ट्याक्स एभोइडेन्स के त ट्रिटी भनेर जुन डिटिए छ, त्यो खालको सन्धिहरूमा चाहिँ प्रवेश गरेको छ। जस्तो इन्डियासँग, अब चाइनासँग भइहाल्यो होइन, त्यस्तै गरेर चाहिँ अब श्रीलङ्का होइन, त्यस्तै गरेर थाइल्यान्ड, अस्ट्रिया जस्ता अहिले फेरि पछि थुप्रै कन्ट्रीहरू पनि होला। जस्तो मैले पाएको लिस्टहरूमा चाहिँ लगभग 10वटा कन्ट्रिजहरू चाहिँ यहाँनिर लिस्ट आउट भएको छ, जुन कन्ट्रीहरूसँग चाहिँ नेपालले जस्तो डिटिए को प्रोभिजनहरू अथवा डिटिए को के त ट्रिटिजहरू चाहिँ गरेको छ। त्यस्तो खालको चिजहरू चाहिँ यहाँनिर हामीले देख्न सकिन्छ। यिनै कुराहरू भइहाल्यो लगभग हामीले। हजुर भन्नुहोस्, सुनिरहेको छु सर। त्यो डिटिए को बारेमा एकचोटि भन्दिनु न, के कस्तो हो त्यो प्रोभिजन? ओके, जस्तो यसमा चाहिँ हामीले के भन्यो भने, जस्तो नेपाल चाहिँ जस्तो डबल ट्याक्स एभोइडेन्स ट्रिटी भनेर भन्छ, जसलाई डिटिए भन्यो।
जसको फुल फर्म चाहिँ डबल ट्याक्स एभोइडेन्स ट्रिटी भनेको छ। अब त्यो ट्रिटी अन्तर्गत चाहिँ जस्तो विभिन्न कन्ट्रीहरूसँग चाहिँ सन्धि अथवा चाहिँ एग्रिमेन्टहरू गरेको छ। अब यसमा चाहिँ जस्तो अब भनौँ न जस्तो हामीले अघि भने जस्तै जस्तो कुनै पनि जस्तो अरू थर्ड कन्ट्रीमा सेकेन्ड कन्ट्रीमा गएर चाहिँ के त उसले चाहिँ इन्कमहरू जेनेरेट गर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ जस्तो भनौँ न उसले चाहिँ कहाँ तिर्ने, कति पैसा एमाउन्ट चाहिँ ट्याक्स तिर्ने भन्ने कुराहरू कन्फ्युजन हुनसक्छ। डबल ट्याक्सका कुराहरू हुनसक्छन्। जस्तो इन्डियामा कमाइ इन्डियामै तिर्ने, फेरि नेपालमा त्यो इन्कम ल्याए फेरि नेपालमै ट्याक्स तिर्ने खालको जुन डबल जुन ओभरल्यापिङ सिस्टम्सहरू हुनसक्छ। त्यस्तो खालको सिस्टम्सहरूलाई म्यानेज गर्नको लागि चाहिँ बनेको जुन एग्रिमेन्ट हो यो चाहिँ होइन, त्यो चाहिँ। सो त्यसो भएको हुनाले यहाँनिर अलिकति यहाँनिर चर्चा गरेको छ अ पर्सन्स होइन सेम इन्कम इज ट्याक्सेबल इन बोथ कन्ट्रिज द बेनिफिशियल के त ट्याक्स प्रोभिजन होइन एक्जिम्सन अथवा लोड रेट अफ द ट्याक्स अन्डर द डिटे वुड बी द एप्लिकेबल होइन। सेक्सन 3073 को सब सेक्सन 1 मा यो कुरा छ अथवा इन्कम ट्याक्सको एक्टमा चाहिँ। अब अर्को चाहिँ जस्तो अर्को एउटा प्रोभिजन छ जस्तो होइन सेक्सन 3073 को सब सेक्सन 5 मा चाहिँ इन्कम ट्याक्स एक्ट होइन प्रोभाइड्स लिमिटेसन अन द बेनिफिट अन्डर द के त डिटिए एज भनेर चाहिँ जस्तो। अब यसमा चाहिँ द इन्टिटी क्लेमिङ द के त बेनिफिट इज एन इन्टिटी द्याट इज के त consider of the resident भनेको छ फर पर्पज अफ द डिटिए अफ द कन्ट्रिज विथ व्हिच द डिटिए हैज बीन के त इन्टर इन्टु भनेको छ। अब यसमा चाहिँ अर्को कुराहरू छ। यसमा अलिकति मैले सिम्पली यसलाई सिम्प्लिफाई गरेँ, अलिकति तपाईँलाई बुझ्ने भाषामा मैले भने जस्तो त्यो चाहिँ अब आइदर पर्सन हुनसक्छ अथवा चाहिँ द कम्पनीजहरू हुनसक्छ जसले मोर देन टु जस्तो आफ्नो जस्तो डिफ्रेन्ट कन्ट्रिजहरूमा भनौँ न बिजनेसहरू रेगुलेट गरे हुनसक्छ, काइन्ड अफ दि इन्कमहरू जेनेरेट गर्ने इन्भाइरोमेन्टहरू बनाए हुनसक्छ अथवा भनौँ न इन्कम जेनेरेट गरेर हुनसक्छ। त्यो इन्कम जेनेरेट गरेको कुराहरूलाई चाहिँ जस्तो अघि मैले सिम्पली अघि भने जस्तो यसमा चाहिँ जस्तो कुनै एउटा जस्तो इन्डियामा गएर उसले इन्कम जेनेरेट गरेको छ भने उसले जस्तो त्यहाँको जस्तो भनौँ न ट्याक्स रेटहरू जस्तो भनौँ त कम छन् भने अब त्यहाँ पे गर्यो भने पनि यसले चाहिँ सर्टेन त्यो कुरालाई पे गरेको कुरालाई पनि कन्सिडर गर्न सक्छ भनेको। अब त्यही भोल्युममा अथवा चाहिँ जस्तो भनौँ न मोर देन 2-3 कन्ट्रिजहरूमा चाहिँ ट्याक्सको भोल्युमहरू बियर गर्नु नपर्ने हुनसक्छ। अब यसमा त्यही कुराहरू चाहिँ विशेष गरेर चाहिँ राखेको छ। यसलाई तपाईँले पनि आफैले डिटेलमा चाहिँ हेर्नु होला भनेको यसको आफ्नै अब्जेक्टिभ भनेको चाहिँ डबल ट्याक्स एभोइडेन्स ट्रिटी भनेको छ। डबल ट्याक्सलाई चाहिँ एभोइड गर्ने अथवा त्यसलाई चाहिँ स्किप गर्ने भन्ने प्लानै हो, त्यो अन्तर्गत बनेको प्रोभिजनहरू छ। अब त्यही चाहिँ मैले यति नै भने। अब यति भन्दै गर्दा हामीले च्याप्टरलाई पनि इन्डिङ गरेर छौँ र यसमा सायद तपाईँको छुटेको भनेर चाहिँ सेक्युरिटी एक्ट 2007 होला। अब सेक्युरिटी एक्टलाई पनि म थोरै चाहिँ यहाँ चाहिँ ब्रिफली डिस्कसन गरिदिन्छु, यद्यपि यहाँ चाहिँ स्लाइडमा छैन। अब यसमा चाहिँ सेक्युरिटिज मार्केटहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ सेक्युरिटी एक्ट 2007 बनेको छ होइन। त्यसमा चाहिँ अथवा बिजनेसहरू जसले चाहिँ सेक्युरिटिजहरूको ट्रेडिङसँग चाहिँ रिलेटेड एक्टिभिटीहरू त्यस्तो खालको एक्टिभिटीमा चाहिँ जस्तो बिजनेसहरू इन्भल्भ भएको हुन्छ त्यस्तो खालको बिजनेसहरूलाई म्यानेज गर्नको लागि सर्टेन एउटा चाहिँ लिगल प्रोभिजनहरू चाहिँ बनेको छ। त्यही प्रोभिजनहरूको चाहिँ कुराहरू यहाँनिर गरेको छ। अब यसमा त्यही कुरा छ, यसमा चाहिँ बोर्डको स्थापना गर्ने भन्ने छ। यसमा चाहिँ नेपाल सेक्युरिटी बोर्डहरू चाहिँ एज अ अटोनोमस बडीको रूपमा चाहिँ यसलाई स्थापना गर्ने भनेको छ यसमा चाहिँ। त्यसले चाहिँ नर्मली के हो त अब एडभाइसहरू दिने भयो होइन, आवश्यकता अनुसार गभर्मेन्टलाई चाहिँ विभिन्न खालको सुझावहरू दिने कामहरू गर्न सक्छ। जस्तो क्यापिटल मार्केटको फर्दर डेभलपमेन्टको लागि चाहिँ उसले चाहिँ सपोर्टिभ रोलहरू प्ले गर्छ। जस्तो कुनै पनि कर्पोरेट बडीहरू इस्टाब्लिस गरेको छ त्यसको काइन्ड अफ के त फर्दर सेक्युरिटिज अथवा टु रजिस्टर द सेक्युरिटिज अफ एनी कर्पोरेट बडी भनेको छ, इस्टाब्लिस विथ द अथोरिटी टु मेक द पब्लिक इस्युएन्स भनेको छ। यिनै कुराहरू छ भनेको यसमा चाहिँ ओभरअलमा सेक्युरिटी मार्केटलाई म्यानेज गर्ने कुराहरू यहाँनिर छ। अब यसमा कुनै पनि कर्पोरेट बडीलाई चाहिँ भनौँ न सेक्युरिटीका एक्टिभिटीहरू कन्डक्ट गर्नको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट बनाउने कामहरू यसले गर्छ। त्यसको लागि चाहिँ सेक्युरिटिजको लागि चाहिँ होइन सेक्युरिटिजहरूको ट्रान्जेक्सनहरूको लागि चाहिँ कुनै पनि कर्पोरेट बडीहरू चाहिँ दर्ता गर्नुपर्छ भन्न खोजेको यसमा चाहिँ। जस्तो यसमा चाहिँ विभिन्न खालको जस्तो सेक्युरिटिजहरू चाहिँ पब्लिकली उसले इस्यु गर्न सक्छ। अब यो नै काइन्ड अफ एउटा चाहिँ प्रोभिजनहरू चाहिँ यसमा राखेको छ। खासै धेरै त यहाँ बुकमा पनि दिएको छैन, मैले यति भने। यति भन्दै गर्दाखेरि हामीले यो च्याप्टरलाई चाहिँ ल्यान्डिङ गरेका छौँ
अनि यहाँहरूले पनि आफ्नै तरिकाले एकचोटि हेर्नु होला। सो यति भइसके पछाडि चाहिँ सम्भवतः हामीले अब अर्को रिमेनिङ च्याप्टरलाई धेरै टाइम लगाउनु पर्दैन। यो औद्योगिक व्यावसायिक ऐन 2076 चाहिँ पढ्नु पर्दैन छ। 76 पनि आइसकेको रहेछ। ओके, त्यसलाई चाहिँ हामीले भनेको नेपालीमा के अरे इङ्ग्लिस डेटमा कति हुन्छ त्यो भनेको 2020 हुन्छ। त्यसो भए अमेन्डेड छन् भने यहाँले एड गर्न सक्नुहुन्छ। त्यो मैले पाएको लेटेस्टमा चाहिँ मसँग थिनै रह्यो, अब त्यो पनि मैले पाएको अलिकति डिल गर्थेँ। त्यसमा बरु यहाँले अलिकति काम चाहिँ के गरिदिनु भयो भने त्यसमा सर्टेन के चेन्ज आछ त्यसलाई तपाईँले आफैले चाहिँ त्यसलाई हेरेर एड्रेस गर्न सक्नुहुन्छ। अब जस्तो अरू पनि एक्ट हुनसक्छ जुन लेटेस्ट आइसकेको हुनसक्छ, तर तपाईँ हाम्रो सिलेबसमा चाहिँ त्यो पुरानै छ होइन। जस्तो कतिपय एक्टहरू कति पुरानै छ, जस्तो लेबर एक्टकै कुरा गर्यो 1992 नै होला बुकमा, सिलेबसमा हेर्ने हो भने। अनि फिटा सायद 1992 नै होला, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्टहरू। त्यो चाहिँ इभन लेटेस्ट आइसकेको छ। त्यो लेटेस्ट आएकोहरू चाहिँ यहाँहरूले पनि उ गर्नु होला, म्यानेज चाहिँ गर्नु होला, एकचोटि सेल्फ स्टडी गर्नु होला। मैले अब लगभग आजलाई चाहिँ यति नै गरेँ क्या र, धेरै तपाईँलाई बोरिङ पनि हुन्छ। रिमेनिङ कुरा चाहिँ मैले भने अब तपाईँलाई यतिले मात्र सफिसियन्ट हुँदैन। टु बी अनेस्ट यसमा बुकमा लिमिटेड कुराहरू हामीले एड्रेस गरेका हुन्छौँ। एज अ तपाईँ प्रोफेसनल अगाडि बढ्न चाहनुहुन्छ भने हामीले क्लासमा डिस्कसन गरेको कन्टेन्टहरूले मात्र तपाईँलाई चाहिँ सफिसियन्ट इन्फर्मेसनहरू दिन सक्दैन। त्यसो भएको हुनाले योभन्दा फर्दर चाहिँ तपाईँले आफैले पनि त्यसलाई डिग आउट गर्नु होला। र एक्टहरू पाएसम्म मैले जस्तो रियल एक्टहरू चाहिँ अपलोड गरौँ होला। र त्यसमा जस्तो कति त अहिले ल कमिसनले पनि हटाइसकेर सायद मैले त्यहाँ पाएन, अस्ति लास्ट टाइममा सर्च गरेको पहिला दिइरहेको थियो, त्यो सायद कि यसको पनि फर्दर अमेन्डमेन्ट गरिरहेको हुनसक्छ। त्यो कुरा चाहिँ यहाँले हेर्नु होला। त्यसो क्लासमा मात्र तपाईँ डिपेन्ड रहनु होला। एज अ प्रोफेसनल्ली कतिपय साथीभाइहरू त प्रोफेसनली लागिराख्नु भएको होला होइन, इभन काइन्ड अफ दि डिफ्रेन्ट काइन्ड अफ दि फङ्सन्सहरूमा डिफ्रेन्ट रेस्पोन्सिबिलिटी लिएर इभन हायर पोजिसनमा पनि हुनुहुन्छ होला। यसको अर्थ चाहिँ हामी क्लासमा अब 50 मिनट्समा 1 आवरमा डिस्कसन गरेको अथवा 3 मन्थ्समा डिस्कसन गरेको यति धेरै कुराले चाहिँ तपाईँको प्र्याक्टिकल लाइफमा त्यति धेरै कन्ट्रिब्युट गर्दैन। यसले बेसिक आइडियाहरू दिने कुरा गर्छ, एउटा फाउन्डेसन क्रिएट गर्ने काम चाहिँ अवेर गर्ने काम चाहिँ गर्ने भयो। तर एक्टकै कुराहरू गर्ने भने हामीले पहिला पनि फ्रिक्वेन्टली भन्दै आएको छौँ, यो हामीले चाहिँ लेबर एक्टको तपाईँको 10वटा पोइन्टमा डिस्कसन गरेर तपाईँ हामीले के बुझ्छौँ, अथवा चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टको जस्तो बेसिक क्लासिफिकेसन यभित्र भएको 10-15वटा चाहिँ मेजर प्रोभिजनहरू पिकअप गरेर हामीले डिटेलमा के बुझ्छौँ भनेको एकदम सर्फेसमा हामी डिस्कसन गरेर हुन्छ कोर्सको हिसाबले पनि। त्यसो भएको हुनाले अब यसलाई चाहिँ टु बी अनेस्ट होइन, यो साँच्चै डिल गर्ने हो भने यसको पनि टाइम कति लाग्छ यहाँले इमेजिन गर्न सक्नुहुन्छ। 200-300 पेजको त एक्ट नै हुन्छ कुनै एक्टहरू। त्यो भयो भने त्यो सबै कुरालाई हामीले इच एन्ड एभ्री कम्पोनेन्टमा डिस्कसन गर्न पोसिबल पनि छैन चाहँदाखेरि पनि। त्यो भयो भने अलिकति फर्दर प्रोएक्टिभ भएर यहाँहरू आफै पनि लाग्नु होला। यदि प्रोफेसनल तपाईँलाई अलिकति डिपर नलेजहरू हामीले क्लासमा डिस्कसन गरेको नलेजभन्दा अलिकति डिपली चाहिनेछ, प्रोफेसनली तपाईँ डिल गर्नुपर्ने अवस्था छन् भने त्यस्तो अवस्थामा चाहिँ अलिकति आफै लाग्नु होला। ओके, यति भन्दै मैले फेरि सायद कोही साथीभाइहरू बढ्नु भएको छ भने नछुटुन् भनेर एटेन्डेन्स फेरि एकचोटि लिन्छु। त्यस पछाडि आजलाई हामी फेरि यति नै गरौँ ल। थ्याङ्क यू सो मच क्लास, सी यू नेक्स्ट टाइम, बाई बाई। Thanks for watching.